विशेष जी को एकदमै मिल्ने साथी अहिले पल जी तपाईले गर्दाखेरि पल जीलाई पनि टिकटक मा ल्याउनु भो भन्ने चाहिँ चर्चा छ नि बजारमा वाले भन्दानु भए थियो हाम्रो पनि हेर्नु न गीत भन्दानु भए थियो तपाई गीत हेर्नु पर्दैन आफै आइरा हुन्छ एक किसिमको पपुलारिटी उहाँले एक हिसाबले पाइ सक्नु भएको छ हैन काम गर्दै जाँदाखेरि हैन गाली गर्ने माया गर्ने दुई जनै इक्वल हुनु पर्छ कि अनि पो मजा आउँछ काम गर्नको लागि पनि हैन उहाँले कोहीले गाली गर्दै हुनुहुन्छ भनेपछि अब मैले राम्रो गर्नु पर्छ भनेको चाहिँ उहाँलाई देखाउन आउनु पर्छ के हजुरकोमा खास के छ त थोरै मिल्नेसम्म भनिदिनुहोस् न तपाईँ अभिनय पनि गर्ने हो अहिले चर्चाको लागि मात्रै भन्ने गरिन्छ प्रायः चाहिँ अब मुभी नआउँजेरी होइन अब नखुलाउँ होइन एउटा गीत चाहिँ जान्छ है मैले गाउँदैछु गीतमा सानु तिमले मागे पछि दिमला जोबन भैन अरू धेरै दिन सक्ने क्षमा त नै छैन मैनाचारीलाई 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 साँच्चै माया गरेकै हुम् के रे ढाँटेको होइन बरेलाई ओके दर्शक महानुभाव तपाईँलाई काठमाडौँको चोबारबाट स्वागत गर्छौँ यतिखेर हामी एउटा सुटिङ स्थलमा छौँ यो निकै नै रमाइलो गीतको सुटिङ भइरहेको छ कस्तो गीत हो भन्ने कुरा तपाईँले यहाँनिर आर्टिस्ट देखेपछि लगभग अनुमान गर्नुभएको छ दुर्गेश थापा र निता ढुङ्गाना अभिनय गर्नुभएको छ जसमा निकै चर्चित लोकप्रिय गायक गायिकाको स्वर रहेको छ निर्देशक उस्तै चलेको हुनुहुन्छ ईश्वर सिंह र रचना रिमालको स्वर रहेको एक लोकगीत अहिले हामीसँग फ्रेममा चाहिँ दुर्गेशजी निताजी र ईश्वरजीलाई स्वागत गरौँ धन्यवाद थ्याङ्क यू नमस्ते अब यो गेटअप तपाईँको यसो हेर्दाखेरि अलिक हुन्छ नि अलिक भव्य नै देखिन्छ कि हुन त तपाईँको धेरै जस्तो भिडियोहरूमा भव्य नै हुन्छ योभन्दा अगाडिको तपाईँहरूको दुईजनाको पनि भनौँ त्यही किसिमले माया गर्नुभएको थियो गीत छोटोमा भनिदिनुहोस् त कस्तो बनिरहेको छ भिडियो गीत एकदम राम्रो छ पछिल्लो समयमा चल्ने खालको पछिल्लो समयमा यसलाई नै टार्गेट बनाएर बनाएको गीत छ र त्यसै गरी पछिल्लो समयमा मेरो एकदम मिल्ने साथी हामी सँगै क्लासमेट सँगै गाउँ सँगै हुर्केको सँगै गुच्चा खेलेको मेरो एकदम साथी पहिल्यैदेखि नै गीत गाइरहेको र यो प्रोजेक्ट चाहिँ होइन मैले चाहिँ म गरिदिन्छु यो भिडियो चाहिँ भनेर चाहिँ उसँगबाट चाहिँ ल्याएर चाहिँ एउटा राम्रो भिडियो बनाऊँ भनेर चाहिँ हामी दुईजनाको एउटा कम्युनिकेसन मिलेर चाहिँ हामी काम गरेको त्यसमा चाहिँ निताजीलाई चाहिँ हामीले चाहिँ मिसाउनु पाउँदा हामी एकदम भाग्यमानी छौँ ओके निताजी अब गीत राम्रो रहेछ हामीले सुन्न पायौँ होइन अब दर्शकले मूल्याङ्कन आएपछि गर्नुहुन्छ भिडियो दुर्गाजीसँग त कतिमा भिडियो हो यो केमिस्ट्री रुचाइरहनु भएको छ दर्शकले कतिको याद गर्नुहुन्छ तपाईँले यो प्रतिक्रियाहरू भिडियोको कमेन्टहरू होस् अथवा अन्य तपाईँ दुईजनाको जोडी चाहिँ मिलेको छ है भन्ने खालका कमेन्टहरू त्यस्तो कमेन्ट चाहिँ हेरेको छैन तर हेर्दाखेरि कम्युनिकेसन सबै चिजको मिक्स मास छ नि त राम्रो देखिन्छ सबै चिज हामीले गरेको कामहरू सबै ठिकै राम्रै भइरहेछ मेबी राम्रै सोच्नुहुन्छ होला अब निता ढुङ्गाना त अहिले नायिका मात्रै होइन गायिका पनि हो होइन मिठो गीत निकाल्नु भएको छ भजन गाउनुहुन्छ उस्तै परे अलिक गाइदिनुहुन्छ एक दुई ढुक्का आज त मेन गायकज्यूलाई नै हो गाउन लगाउने मेन त होइन अब यो गीतमा अब सँगै गुच्चा खेलेको साथी आज अभिनय गर्नुभएको छ आफ्नै साथीलाई ला गरिदिनुहोस् भन्नुभएको छ पछिल्लो समय त निकै लोकप्रिय होइन उहाँले गरेका भिडियोहरू धेरै हिट हुन्छन् कतिको आशावादी हुनुहुन्छ त दुवै हिट मान्छेलाई राख्न पाउँदाखेरि म त एकदमै आशावादी अनि भरोसा पनि छ किन भन्दाखेरि आज हामी सँगै एउटा भनौँ न बालापन्थी हामी सँगै गीत सङ्गीतमा सँगै एउटा खेल क्षेत्रमा सँगै लागेर आज उहाँसँग चाहिँ काम गर्न पाउँदा एउटा चाहिँ सहकारी गर्न पाउँदा हुन त यहाँभन्दा पहिला पनि थुप्रै काममा हामीले सहकारी गरेका छौँ तर यो गीत अलिकति यस्ता तरिकाले काम गरौँ न भनेर अहिले चाहिँ सोचेरै काम गरेका छौँ हेरौँ अब नेताजी यतिकै अब चलेको हाम्रो अब अहिलेकाले दर्शकले मन पराएको
आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको काम गर्दाखेरि जेस मलाई खुसी लागेको छ, राम्रै हुन्छ कि जस्तो लाग्छ, यो आशा बोकिरहेको छु मैले। गीतको बोल चाहिँ के छ? गीतको बोल चाहिँ अहिले महिनाचरीलाई नै यसलाई फोकस गरिरहेको छौँ, महिनाचरी नै हुन्छ। ओके, महिनाचरी होइन। योभन्दा अगाडिका भिडियो जस्तै हो तपाईँको दुर्गेशजी, जस्तो एउटै एउटै फ्लेभर देखिने हो कि मेकिङमा पनि अब डाइरेक्टर धेरैचोटि दोहोरिनुहुन्छ, के चिज फरक पाइन्छ त्यसमा? अब होइन, डाइरेक्टर दोहोरिनु भन्दा पनि डाइरेक्टरको कन्सेप्ट नदोहोरिनु ठुलो कुरो हो। उहाँले चाहिँ अब नयाँ नयाँ कन्सेप्टमा गरिरहनुहुन्छ र गीत पनि अब अलि अरूभन्दा पनि अब अहिलेको प्याटर्न चलेअनुसारको गीत छ, त्यो भएको हुनाले अब टिकटकमा पनि जस राम्रो चल्छ जस्तो लाग्छ हाम्रो यो गीत चाहिँ। ओके, आजभोलि त टिकटक फोकस पनि धेरै हुन्छ होइन नेताजी, टिकटक चाहिँ कतिको हेर्नुहुन्छ र कतिको बनाउनुहुन्छ? केही त हामीले देखिरहेका हुन्छ, कतिको टाइम दिनुहुन्छ? एकदमै टाइम त्यसको लागि चाहिँ हुन्छ नि, अलिकति बोर भएको बेला, अलिकति हुन्छ नि अब इन्टरटेन गर्न मन लागेको बेला चाहिँ टिकटक युज गर्छु म। आफै पनि टिकटक बनाइरहेको हुन्छु, राम्रो लाग्छ, राम्रै प्लेटफर्म हो त्यो पनि। नयाँ टिकटकबाटै कतिजना आर्टिस्टहरू आइराख्नु भएको छ होइन, राम्रो राम्रो कलाकारहरू आइराख्नु भएको छ, हेर्दा रमाइलो लाग्छ र म आफू पनि बनाउँछु। म यता काममा बिजी भयो भने चाहिँ अलिक बनाउनु भ्याउँदैन, नत्र पनि फुर्सदको समयमा चाहिँ म राम्रै क्वालिटीवाला टिकटक पनि बनाउँछु होइन। मेरो टिकटक आइडी पनि अब जस मन पराइदिनु भएको छ 5 लाख। ठ्याक्कै कुरा गर्दाखेरि दुर्गेशजीको एकदमै मिल्ने साथी अहिले पलजी, तपाईँले गर्दाखेरि पलजीलाई पनि टिकटकमा ल्याउनु भयो भन्ने चाहिँ चर्चा छ नि बजारमा। होइन, यस्तो हो, आफ्नो आफ्नो ऊ हो होइन। अब अहिलेको हुन्छ नि हाम्रो जस्तो अब फेसबुक प्रमोट गर्ने एउटा चाहिँ माध्यम हो, लाइक फेस पनि हाम्रो प्रमोट गर्ने माध्यम हो, र पछिल्लो समयमा टिकटक एकदम धेरैले हेरेको हुनाले प्रमोट गर्ने एउटा चाहिँ के भन्छ मिडिया पनि हो सामाजिक सञ्जालमा अहिले पछिल्लो समयमा, त भएको हुनाले उहाँले पनि आफ्नो गीत गर्नुहुन्छ, म पनि आफ्नो गीत गर्छौँ, हामी भेटेको बेलामा उहाँले मेरो गीत गरिदिनुहुन्छ, मैले उहाँको गीत गर्छौँ, मिलेर गर्छौँ हामी त्यसमा। ओके, ईश्वरजी, अहिले हामी एक टुक्का गीत सुन्न सक्छौँ? अहिले यहाँको कस्तो गीत बनेको छ? एकदम पनि गीत अलिकति मौलिक गीत हो हाम्रो लोकदोरी क्षेत्रमा। मैले थुप्रै गीतहरू मौलिक गीतहरू नै गाएको छु, योचोटि यो अत्यन्तै आशा गरेर अलिकति यसलाई मिहिनेत गरेर गरेको गीत छ, एक टुक्रा यहाँलाई गाउँछु। सानो तिमीले मागेपछि दिम्ला जोबन बैना, अरू धेरै दिन सक्ने छे माता नै छैन, मैना चरीलाई मैना चरीलाई मैना चरीलाई साँच्चै माया गरेकै हुम के रे ढाँटेको होइन बरीलाई। धन्यवाद। ढाँटेको होइन बरीलाई होइन। अब यो कुराकानी गर्दा उहाँहरू दुवैजना गायक गायिका पनि त हुनुहुन्थ्यो नि, तपाईँले यो गीत हुन त आफूले गाउनु त पर्यो नै होइन, आफू गायक भइसके पछाडि कता कति सोच्नु भएन। अब त दुर्गेश थापाले गाएका गीतहरू चाहिँ हिट पनि हुन्छन् कि, अलिक उहाँ जोडिनु भयो भने यो चाहिँ उहाँलाई दिउँ अथवा उहाँसँग सहकार्य गरौँ, मैले सङ्गीत भरौँ शब्द भरौँ भन्ने केही होइन। यो किन भन्दाखेरि अब उहाँसँग हामी एउटा साथीको नाताले, अनि उहाँले पनि एउटा चाहिँ सङ्घर्ष गर्नुभएको छ, हामी सँगै फिल्डमा सँगै आएको हो। मैले अलिकति मौलिक गीतहरू गाउँछु, उहाँले आफ्नै प्याटर्नको गीतहरू गाउनुहुन्छ, उहाँ अलिकति बढी फोकसमा आउनुहुन्छ, अनि उहाँलाई दिन चाहिँ एउटा साथीको नाताले र अरूलाई भन्दा उहाँलाई मैले बढी फोकस गरेको कारण त्यही नै हो। ओके, नेताजी कतिको दुर्गेश थापाको गीतहरू हेर्नुहुन्छ सुन्नुहुन्छ? मैले अघि उहाँलाई भनिरहेको थिएँ, उहाँको गीत सर्च गरेर हेरिराख्नु पर्दैन कि, आफै आइरहन्छ आफै आइरहन्छ कि, उहाँले भनिराख्नु भएको थियो, हाम्रो पनि हेर्नु न गीत भनिराख्नु भएको थियो, तपाईँ गीत हेर्नु पर्दैन आफै आइरहन्छ। एक किसिमको पपुलारिटी उहाँले एक हिसाबले पाइसक्नु भएको छ होइन, मिडियाहरूले पनि त्यतिकै सपोर्ट गरिदिइराख्नु भएको छ, उहाँलाई हेरिरहन्छु। उहाँको चर्चा परिचर्चा निकै नै हुन्छ होइन, तर कहिलेकाहीँ विवादमा कन्ट्रोभर्सीमा पनि परिदिने, तर टाइटल पनि उस्तै खालको नडराउने कन्ट्रोभर्सीसँग झन् त्यस्तै भएर आइदिने, कहिले आलु जस्तो गायक बनाइदिने होइन, कहिले कस्तो बनाइदिने। के लाग्छ कलाकार कन्ट्रोभर्सीमा आउनु चर्चाको लागि फाइदा भन्नुहुन्छ, अथवा कन्ट्रोभर्सीमा नआएक पनि त चर्चा गर्न सकिन्छ, तपाईँलाई के लाग्छ कन्ट्रोभर्सीमा आउनु कहिलेकाहीँ आउँदा राम्रो हो? होइन, सेलिब्रिटी र कन्ट्रोभर्सी भनेको चाहिँ सँगसँगै आउँछ कि यहाँनिर होइन, कहिलेकाहीँ
हामीले गरेका कामहरू, हामीले गरेका क्रियाकलापहरूले तपाईँहरूले नै कति माथि पुऱ्याइदिनुहुन्छ नि होइन. कहिलेकाहीँ हामीबाट केही मिस्टेक हुन्छ या के हुन्छ, तपाईँहरूले नै माथि पुऱ्याइदिने हो कि त्यो चिजलाई. त्यो चिज भनेको सँगसँगै छ कि, त्यो नङ्ग्रो मासु जस्तै हो. अब जे होस् तारिफ सुन्न सक्ने मान्छेले कहिलेकाहीँ आलोचना पनि सुन्न सक्नुपर्छ, पचाउन सक्नुपर्छ. धैर्यता, सहनशीलता भन्ने चाहिँ हुनुपर्छ. त्यो चिज दुर्गेशजीमा छ होइन. कहिलेकाहीँ हुन्छ आलोचना, किन नहुने हो र. कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि आलोचनामा आइपुग्छ, कहिलेकाहीँ आफूबाट मिस्टेक भएर पनि आइपुग्छ. त्यो चिजलाई सहजै अँगाल्नु चाहिँ, त्यो उहाँमा मैले एकदम खुबी देखेको छु. कहिलेकाहीँ गालीहरू पचाउनु भने आलोचना भनेको एक किसिमको गाली. गाली नै पचाउन सक्नु क्षमता भएर नै अगाडि आउनु भएको, माथि आउनु भएको. तपाईँमा आफूमा पनि प्रतिभा त छ नि. यस्तो हो, काम गर्दै जाँदाखेरि होइन, गाली गर्ने, माया गर्ने दुईजनै इक्वेल हुनुपर्छ कि, अनि पो मजा आउँछ काम गर्नको लागि पनि होइन. उहाँले कहिले गाली गर्दै हुनुहुन्छ भनेपछि अब मैले राम्रो गर्नुपर्छ भनेको चाहिँ उहाँलाई देखाउन आउनुपर्छ कि. अनि मलाई ताली दिने मान्छेहरूलाई चाहिँ उहाँलाई चाहिँ के भन्छ भन्दाखेरि, अब ताली दिनु उहाँले अझ मलाई हौसला दिनुपर्छ भन्ने आँट आउँछ मलाई. त्यो भएको हुनाले म हुन्छ नि, अब मेरो बारेमा राम्रो लाइफ, राम्रो भन्नेलाई पनि थ्याङ्क यू होइन, नराम्रो भन्नेलाई झन् थ्याङ्क यू. नराम्रो भयो केही चिज, नराम्रो भएको भने राम्रो हुनको लागि हो के, राम्रो भइरहेछ नि. सायद म त्यो कन्ट्रोभर्सीमा पर्थेन भने आज आलु जस्तो गीतै आउँदैन थियो होला, त्यो गीत जन्मिन्थेन होला होइन. त्यो भएको हुनाले आलोचनामा आउनु पनि एक किसिमले फाइदा पनि जस्तो लाग्छ मलाई. आइरहने मान्छेको लागि चाहिँ पचाउनको लागि यस्तै त हो नि, पहिला पनि भएको थियो, अहिले पनि भएको थियो भन्नुहुन्छ. तर नेताजीलाई चाहिँ यो के हुन्छ खासै धेरै नपर्ने तपाईँको लागि चाहिँ भनौँ न, विशेष गरी कतिको डर लाग्छ यस्ता कुराहरूमा? म चाहिँ प्रायः परेको छुइनँ जस्तो लाग्छ है. मलाई चाहिँ आजसम्म कुनै पनि त्यस्तो किसिमको स्क्यान्डल आइसकेको छैन. यो चिजहरूबाट डराउनु भन्दाखेरि पनि आफू संयम हुने कुरा हो, र भोलि आइहाल्यो भने पनि त्यो चिजलाई फेस गर्न सक्नु पऱ्यो. त्यति चाहिँ म कन्फिडेन्टली अगाडि बढ्न सक्छु र कन्फिडेन्ट पनि छु. सकेसम्म ती नकारात्मक कुराहरू त नआउन्, सकारात्मक तरिकाले नै चर्चा पाउन् होइन, त्यो भन्छौँ. अब ईश्वरजी, अब नेताजीको बारेमा थोरै तपाईँले देखेका कुरा, बाहिर दर्शक भएर होइन, अहिले त गायक भएर गीतमा आउँदाखेरि प्रत्यक्ष देख्दाखेरिको फरक र पहिला देख्दाखेरि चर्चा परिचर्चा के थियो? मेरो भिडियोमा नेताजी राख्ने भनेर जसमा लाग्छ दुर्गेशजीबाटै होला होइन, अनि भनेपछि कस्तो लाग्यो त? ओहो, नेताजीलाई पाउनु मेरो लागि भाग्य थियो कि के? पहिलाको गीतमा मैले स्पेरिज गरेको थिएँ अलि, त्यसमा अलिक कम्युनिटी अलिकति नमिलेको कारणले गर्दाखेरि. अनि फेरि पछि यो गीतमा दुर्गेशजीले ल उहाँलाई गराउन त भनेपछि मैले चाहिँ उहाँहरूको पहिल्यै मुभीहरू पनि हेरिरहेको थिएँ, उहाँको गीतहरू के अरे भिडियोहरू पनि हेरिरहेको थिएँ. अनि उहाँलाई राख्दाखेरि मैले एकै वचन ओके गरिदिएको. उहाँ जस्तो अब के अरे आर्टिस्टहरू पाउँदा मलाई फेरि खुसी लाग्छ. मैले उहाँले भनेपछि मैले चाहिँ सिर ओके गरेँ. हजुर, अब फिल्म क्षेत्रमा लागेका भनौँ न कलाकारहरू म्युजिक भिडियोमा अलिक पारिश्रमिक बढी लिन्छन् रे, रेको कुरा गरौँ होइन. अब साथीभाइमा त फरक पाटो हो होइन. नेताजी यो मामिलामा कतिको महँगी हुनुहुन्छ, कतिको खेल्दिनँ भन्ने खालको हुन्छ? होइन, चुजी भन्दाखेरि पनि यस्तो हुन्छ, मेन त टिम हेरिन्छ होइन. टिम हेरिन्छ, टिम कस्तो हो, योभन्दा अगाडि कस्तो खालको चाहिँ प्रोजेक्ट लन्च गरेको छ यो टिमले भन्ने हुन्छ. पैसा भनेको त हेर्नु, अब कतै ठाउँमा हामी राम्रो डिमान्ड गरेर आउँछौँ, कतै गरेर आउँदैनौँ होइन. कहिले रिलेसनमा हामीले काम गरिराख्नु परेको हुन्छ, त्यो कारणले गर्दा पैसा माइनर कुरा होइन, मेन कुरा होइन. प्रोजेक्ट मेन कुरा हो, कस्तो खालको प्रोजेक्ट बनिरहेछ, यसले मलाई बेनिफिट दिन्छ दिँदैन, या दर्शक सामु पुग्दाखेरि दर्शकले कुन हिसाबले हेर्नुहुन्छ, त्यो चाहिँ मेरो लागि इम्पोर्टेन्ट हो. म्युजिक भिडियो होस् या फिल्म होस्, म्युजिक भिडियो त आइरहेको छ, अब गीत कहिले आउँछ तपाईँको अर्को गीत? अर्को गीत मेबी मैले तिहारको लागि भजनै हजुर बाहिर होइन, मैले अब फर्स्ट गाएकै भजन हो नि त होइन. एउटा त्यही भएर पनि अर्को एउटा कन्टिन्यू दिउँ, त्यो कमेन्टहरू आएको कारणले गर्दाखेरि चाहिँ भजनमै चाहिँ अलिकति गरौँ. तयारी भइसक्यो हो कि कसो? म्युजिक सबै भइसकेको छ, अब रेकर्डिङ मात्र बाँकी छ. एकैचोटि निकाल्ने होइन. ओके, अब दुर्गेशजी, अब भजनतिर तपाईँ पनि लागेन कि एकचोटि ट्राई त गरौँ तपाईँ, किनकि धेरै किसिमको गीतहरू ट्राई गरिसक्नु भएको छ. मैले सुने, हिजो हामीले टिकटक पनि बनाएको छौँ, हामीले टिकटक चाहिँ भोलि लन्च गर्ने भनेको छौँ होइन. दुवैजना अब यति राम्रो साथी पनि हुनुहुन्छ होइन, कामहरू गरिरहनु भएको छ, सँगै गीत चाहिँ गाउने कतिको सोच छ कि, किनभनेदेखि नेताजीको पनि एकदम मिठो भोइस होइन, तपाईँको छुट्टै छ, त्यो भएर दुईजनाको कम्बो टाइपको के, त्यो चाहिँ कति जस्तो. अब नेताजीको प्याटर्न अलिकति फरक छ, भजन
अब भक्तजन हुनुहुन्छ उहाँ चाहिँ होइन धेरै चाहिँ अब हामी पनि काम गर्दाखेरि पनि कतै होइन घन्टा बज्यो भने कतै होइन शङ्का पुग्यो भने गरिहाल्नुहुन्छ कि उहाँले होइन त्यति भक्ति हुनुहुन्छ कि अब मेरो प्याटर्न चाहिँ अलिक फरक छ होइन किनकि अब पछि अब पछिको कुरा अब हामी होइन काम गर्दै जाँदाखेरि अब त्यो हुनसक्छ अहिले चाहिँ हामीले त्यो कुरामा चाहिँ त्यति उयो गरेको छैन ओके ठ्याक्कै अब फिल्म क्षेत्रमा एकदमै छुट्टै पहिचान बोकेको अभिनेत्री निताजी होइन त्यो भइरहँदाखेरि दुर्गेशजीको ठ्याक्कै यही बेला एमए र हजुर फोमा चाहिँ उहाँ अनुबन्धित हुनुभयो गेस्ट अपिरियन्सको लागि होला सायद होइन भइरहँदाखेरि कसरी चाहिँ तपाईँले स्वागत गर्नुहुन्छ कि दुर्गेशजीलाई चाहिँ होइन फिल्म इन्डस्ट्रीमा चाहिँ हजुर होइन उहाँलाई त स्वागत गरिराख्नै पर्दैन योभन्दा अगाडि छक्का पन्जामा त उहाँ आइसक्नु भएको होइन त्यही त गीत होस् या जे होस् गेस्ट त गेस्टै हुनुहुन्छ होइन त्यो कारणले गर्दाखेरि पहिले उहाँले एउटा हिट दिइसक्नु भएको छ आफ्नो प्रोजेक्ट त्यो प्रडक्ट होइन त्यो कारणले गर्दा वेलकम छ तपाईँलाई फिल्म इन्डस्ट्रीमा एमिरो हजुर मात्र नभएर विभिन्न हिट ब्यानरहरू तपाईँको हातमा होस् सँगै मेरो यसमै प्रश्न थपिन्छ होइन अब म्युजिक भिडियोमा यति दर्शकले चाहिँ रुचाइदिइरहनु भएको छ होइन त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ सँगै फिल्ममा दुर्गेशजीलाई पनि अब फिल्म क्षेत्रतिर देख्ने दर्शकको चाहना पनि प्रबल रूपमा चाहिँ बढिरह देखिरहेछ कि त्यही भएर तपाईँलाई प्रड्युसरहरूले पनि त्यही किसिमले चाहिँ डिमान्ड गरिरहनु भएको छ र तपाईँलाई अनुबन्धित गराइरहनु भएको छ त्यो भएको हिसाबले गर्दाखेरि सँगै देखिने फिल्ममा आउने कतिको सोच छ के छ अलिकति दर्शकलाई चाहिँ त्यो भन्नाले मुभीमा यस्तो मुभीमा म अहिले नै त्यो हुन्छ नि मुभी नै गरौँ मुभीलाई टाइम दिनु भने चाहिँ मेरो चाहिँ अहिले हुन्छ नि माइन्ड मेकअप गराएको छैन होइन किनकि म यतैतिरै बिजी छु यतै म्युजिक भिडियो र आफ्नो एल्बमहरूतिर नै बिजी भइरहेको हुन्छु अब बाइचान्स अब अलि राम्रै प्रोजेक्ट राम्रै ब्यानर र राम्रै सबै कुरा टिमवर्क नै राम्रै भयो भने स्क्रिप्ट मलाई सुट गर्छ भने चाहिँ त्यो बेलामा चाहिँ सोच्ने कुरा हो अहिले चाहिँ हजुरकोमा खास के छ तपाईँ थोरै मिल्नेसम्म भनिदिनुहोस् न तपाईँ अभिनय पनि गर्ने हो अहिले चर्चाको लागि मात्रै भन्ने गरिन्छ प्रायः चाहिँ अब मुभी नआउँझेरि होइन अब नखुलाउँ होइन एउटा गीत चाहिँ जान्छ है मैले गाउँदैछु गीतमा अभिनय चाहिँ अहिले अब त्यति चाहिँ अभिनय चाहिँ हुन होला जहाँसम्म लाग्छ गीतमा चाहिँ म देखिन्छु होला जहाँसम्म लाग्छ गीतको भिडियोमा त्यो प्रमोसनल गीतै हुन्छ जहाँसम्म लाग्छ छक्का पन्जाको स्टाइलमा हुन्छ बिचमा राखिन्छ बिचमै गीत एल्बम के अरे फिल्मभित्रै हुन्छ गीत चाहिँ अभिनय चाहिँ जहाँसम्म हुँदैन जस्तो लाग्छ मलाई त्यो त उहाँले होइन टिम हाम्रो टिममा चाहिँ के भएछ भने कुरा गीत गाउने र अभिनयको कुरा चाहिँ आएको छैन कि ओके यसरी चाहिँ अन्तिममा के भन्नुहुन्छ अब गीत कहिलेसम्म आउँछ कहाँबाट आउँछ त्यो पनि म जानकारी दिनुहोस् गीत चाहिँ ठ्याक्कै समय चाहिँ नतोकौँ छिट्टै नै हुन्छ गीत लगभग हामीले एक हप्ताभित्रमै रिलिज गर्ने एउटा तयारीमा लागेको छौँ र यो आफ्नै मेरो युट्युब अफिसियल युट्युब च्यानल मार्फत ईश्वर सिंह युट्युब च्यानल मार्फत यसलाई बजारमा निकालिन्छ यहाँहरूले चाहिँ अत्यन्तै यो गीतलाई माया गरेर हप्ता दस दिन लाग्छ यस दिनमा हामीले चाहिँ यसलाई निकाल्ने तयारीमा छौँ हुन्छ समय दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु तिमीलाई